साथीहरु सबैजना स्वागत छ मेरो ब्लगमा। आयो सबैजना सन्चै हुनुला, म पनि सन्चै छु। आज चाहिँ यो हरिया फरिया देखेर तपाईहरुलाई थाहा पाइसक्नु होला म चाहिँ कहाँ छु भन्दाखेरि हैन, म चाहिँ माइत आएको छु। म चाहिँ किन आएको छु भन्दाखेरि हेरिसक्नुहुन्छ लास्टमा हाम्रो चाहिँ पापा आउनुभएको अरे के इन्डियाबाट हाम्रो पापा आउनुभएको अरे हामी मिठाई खान आएको। मिठाई खान आएको हामी चाहिँ मिठाई जहाँ पनि मिठाई खान हिँड्दिनौँ क्या, तिनीहरू ढिउ त यहाँ बच्चाहरू सबैजना हुनुहुन्छ जस्तो छ। को छ नि घरमा, को छ नि घरमा, को छ नि घरमा। ओहो सबै ए हाम्रो पापा चाहिँ आउनुभयो मिठाई खान आएको बोलेको हैन। सुन्नु के कपडा त लगाउँदै ए ओइ कुन हेर्ने हो र